अर्थतन्त्रमाथि खेलवाड गर्न पाइदैन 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 अर्थतन्त्रमाथि खेलवाड गर्न पाइदैन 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 बालकोट एम अधिकारी चाहिदैन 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 जिन्दाबाद संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद जिन्दाबाद एम अधिकारी चाहिदैन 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 अर्थतन्त्रमाथि सुनियोजित रूपमा सुनि षड्यन्त्र गर्न पाइदैन पाइदैन बालकोट एम अधिकारी चाहिदैन चाहिदैन हाम्रो आन्दोलन राष्ट्र बैंक गवर्नर महाप्रसाद अधिकारी राजीनामा दे राजीनामा दे राजीनामा दे राष्ट्र बैंक गवर्नर महाप्रसाद अधिकारी राजीनामा दे पाइदैन संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद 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 सुनियोजित रूपमा अर्थतन्त्रमाथि षड्यन्त्र गर्न पाइदैन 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 सुनियोजित रूपमा अर्थतन्त्रमाथि संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद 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 अमायक गवर्नर राजनामते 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 हाम्रो आन्दोलन जारी छ आन्दोलन जारी छ जारी छ जारी छ गवर्नरलाई फालिन्छ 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ गवर्नर राजनामते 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 अमायक गवर्नर राजनामते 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 हाम्रो आन्दोलन जारी छ अवैध गभर्नर फालिन्छ हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ प्रसाद अधिकारी राजनाम दे केपीएलको मतिया राजनाम दे हाम्रो आन्दोलन जारी छ अवैध गभर्नर फालिन्छ विद्यार्थी आन्दोलन जारी छ केपीएलको कार्यकर्ता गभर्नर राजनाम दे संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद एमाले गभर्नर मुर्दाबाद एमाले गभर्नर मुर्दाबाद एमाले गभर्नर राजनामा दे चाहिँदैन एमाले गभर्नर चाहिँदैन अवैध गभर्नर बर्खास्त गर अवैध गभर्नर बर्खास्त गर अधिकारी राजीनामा दे राम प्रसाद अधिकारी राजीनामा दे राम प्रसाद नालायक गभर्नर मुर्दाबाद नालायक गभर्नर राजीनामा दे अर्थतन्त्र विभाग राम प्रसाद अधिकारी एमालेको संगठन बनाउन छ राजनामा गभर्नर मुर्दाबाद अवैध गभर्नर राजनामा दे अवैध गभर्नर बर्खास्त गर केपीको कार्यकर्ता मुर्दाबाद राष्ट्रियमा अवैध गभर्नर मुर्दाबाद राष्ट्र
बैंक लुटना पाई ना पाई जाई ना पाई जाई ना पार्टी का कार्यकर्ता को ना लुटना पाई जाई ना पाई जाई ना पाई जाई ना जनाले का ना राज्य ना राष्ट्र का निजी कार्यकर्ता ना पाई जाई ना पाई जाई ना प्रकाशकार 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 स्वयं तुझे जिंदाबाद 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 अमायक कबानों ने बखास था का पाई ना पाई जाई ना वित्तीय संकट निम्ते होना पाई जाई ना पाई जाई ना पाई जाई ना वित्तीय संकट निम्ते होना पाई जाई ना पाई जाई ना पाई जाई ना एमाले कबानों साई जाई ना साई जाई ना साई जाई ना एमाले कबानों साई जाई ना साई जाई ना साई जाई ना वित्तीय संकट निम्ते होना पाई जाई ना पाई जाई ना पाई जाई ना वित्तीय संकट निम्ते होना पाई जाई ना पाई जाई ना पाई जाई ना एमाले कबानों साई जाई ना साई जाई ना साई जाई ना मसाल कलमंकी झंडा बोक्त यहाँ उपस्थित हुनु भएका आंदोलनकारी साथीहरु संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु जय नेपाल व्यक्त गर्न चाहन्छु हामी धेरै ठूलो माग लिएर सडकमा आइरहेका छैनौ तर हामीले गम्भीर विषयको एउटा चाहिँ कुरा उठान गरेर विषयवस्तु उठान गरेर यहाँ आइपुगेका छौँ र हामीले भनिरहेका छौँ केपी ओलीको बालकोटको नुन खाएर नेपालको अर्थतन्त्रलाई ध्वस्त बनाउने याम प्रसाद अधिकारी कि मात्र स्वीकार्य छैन नेपाली विद्यार्थी त्यही भन्नका निम्ति माइतीगर मण्डल मण्डलामा उपस्थित भइरहेका छन्। हामी भन्न चाहन्छौँ विनम्र भाषामा याम प्रसाद अधिकारी केपी हाम्रो तिर लाग्नेछ होस गर्नका निम्ति पनि हामी चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ नेपाललाई श्रीलङ्का बनाउने को रहेछ भनेर मान्छेहरू खोजिरहेका थिए तर नेपाललाई श्रीलङ्का बनाउने एउटा मान्छे त बालकोटको एउटा गुटको मतियार याम अधिकारी रहेछ। त्यही याम अधिकारी गभर्नर भएर बसिरहेका छन्। हामी भन्न चाहन्छौँ उहाँसँग हाम्रो कुनै पनि दुश्मनी छैन, उहाँसँग हामीलाई व्यक्तिगत लिनु दिनु केही छैन, तर केपी ओलीको नुन खाएर नेपालको अर्थतन्त्रको सूचक बिगार्ने अधिकार उहाँलाई किमार्थ छैन। त्यही भएर विद्यार्थी आन्दोलन यहाँ उपस्थित भएको हो। म भन्न चाहन्छु आज केपी ओली जुन ढङ्गले बहिर्गमन भए, केपी ओलीले नेपालको गणतन्त्र मास्दै थिए, त्यो गणतन्त्र मास्दै गर्दाखेरि यिनै सडकबाट यिनै झन्डाहरू यिनै विद्यार्थी आन्दोलनले ठिक लाएर केपी ओली रुँदै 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 बालकोट गए। त्यो रोगको विष आज एम प्रसाद अधिकारीमाथि गणतन्त्रलाई संविधानलाई धर्मनिरपेक्षतालाई बचाएको यो सरकारलाई ढलमल बनाउनका निम्ति केपी ओलीले एउटा एउटा मुसोलाई प्रयोग गरिरहेका छन्। मुसोलाई के औषधि के विष दिनुपर्छ भने राम्रै थाहा छ, हामीलाई राम्रै थाहा छ। त्यसो भएको कारणले तिम्रो मुसोलाई धेरै दिन गभर्नरको कुर्सीमा छटपट छटपट गरेर कि मात्र राख्न सकिँदैन, यही उद्घोष गर्दै पनि विद्यार्थी आन्दोलन यहाँ उभिएको। र म भन्न चाहन्छु आज विद्यार्थी आन्दोलन जसले गल्ती गर्दछ, जसले नराम्रो काम गर्दछ, जसले राष्ट्रघात गर्दछ, जसले जनविरोधी काम गर्दछ, त्यसका विरुद्ध म उभिन्छ। त्यसो भएको कारणले आज नेपालका तमाम आर्थिक क्षेत्रलाई तहस नहस बनाउने, आज माफियालाई लोनमाथि लोन दिने याम अधिकारी हामीलाई कि मात्र स्वीकार्य छैन भन्नका निम्ति पनि हामी यहाँ उभिएका छौँ। र तपाईँहरूले सुन्नु भएको छ नि, आज केपी ओलीको सबैभन्दा गुणगान गाएर हिँड्ने माफिया झापातिरको के परसाई हो, त्यो परसाईलाई बारम्बार लोन दिनका निम्ति दबाब दिने पनि यिनै याम अधिकारी हुन्, यिनै गभर्नर हुन्। अब यिनलाई हामीले धेरै ढिला भइसकेको छ। म नेपाल सरकारलाई पनि भन्न चाहन्छु,
नेपालको संसदलाई पनि भन्न चाहन्छु, जननिर्वाचित व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु, यस्तो मान्छेलाई राष्ट्र ब्याङ्कमा राखेर नेपालको अर्थतन्त्र तस नस बनाउनु छैन। छिटो भन्दा छिटो कारवाही गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। र मैले यदा कता सुनेको थिएँ, आज गभर्नरले प्रधानमन्त्रीलाई भेटेर मौलिक निधिको बारेमा छलफल गरेको भन्ने सुनेको थिएँ। यदि हाम्रै प्रधानमन्त्री पनि यी गभर्नरसँग मौद्रिक नीतिको बारेमा छलफल गर्छन् भने त्यो अवैधानिक हुन्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र म सबै नेताहरूलाई, सबै पार्टीका चाहिँ जिम्मेवार व्यक्तिहरूलाई भन्न चाहन्छु, यस्ता व्यक्तिबाट कुनै ढङ्गले नेपालको आर्थिक सूचाङ्क वृद्धि हुने अवस्थामा छैन, आर्थिक सूचाङ्क सप्रिने अवस्थामा छैन, यिनले देशलाई ध्वस्त बनाउँछन्। यो कुरा मनन गर्नका निम्ति नेताहरूलाई पनि आग्रह गर्दै मेरो कुरा यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम, जय नेपाल। भनराज सुविका अध्यक्ष आदरणीय सुदेश पराजुलीज्यू, आजको यस विरोध सभामा सहभागी तपाईँ सम्पूर्ण युवा विद्यार्थी मित्रहरूमा स्वीकारोस् क्रान्तिकारी अभिवादन। जय नेपाल र लाल सलाम। उपस्थित युवा विद्यार्थी मित्रहरू, संयुक्त विद्यार्थी संगठनका तर्फबाट आज हामीले कार्टुन प्रदर्शन कार्यक्रम भनेका छौँ। यो कार्टुनहरूमा लेखिएका स्लोगानहरू तपाईँहरूले हेरिराख्नु भएको छ। हामीले भनेका छौँ, केपी ओलीको खरायो खै कता हरायो। आज केपी ओलीको खरायो हराएको, आज केपी ओलीको अर्थ तथा योजना विभागको सदस्य सुतुर मुर्ग महाप्रसाद अधिकारी आज विभिन्न ठाउँमा नेकपा एमाले डमी खडा गर्न खोजेर विभिन्न खालका अभिव्यक्तिहरू हामीले देखिरहेका छौँ। ती महाप्रसाद अधिकारी आज राष्ट्र बैङ्कको कुर्सीमा आसीन छन्। आज हाम्रो सङ्घर्ष भनिराखेका छन्, यो सत्तासीन दलहरूले महाप्रसाद अधिकारी खोज्नका लागि विद्या गर्ने हिम्मत गरोस्। हामी यही नारा ल्याएर यो सडकमा आइरहेका छौँ। युवा विद्यार्थी मित्रहरू, आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू, आज ऐन छलेर गभर्नर पदमा नियुक्ति गरिएका महाप्रसाद अधिकारीलाई निशर्त ढङ्गले बर्खास्त गरेर मात्र यो कुरा पुग्दैन। संयुक्त विद्यार्थी संगठनको तर्फबाट यो सडकमा उभिएर हामी भन्न चाहन्छौँ, यो जनताको आवाज हो। आज राज्यको सम्पत्ति अवैधानिक ढङ्गले दोहन गर्ने अधिकार कसैलाई पनि छैन। गभर्नर नियुक्ति भएको दिनदेखि आजसम्मको सेवा सुविधा जफत गरेर गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरेर बालकोटमा नपठाए यो सरकारले सुख पाउने छैन। नेकपा एमालेका नेपालको राष्ट्र बैङ्क सञ्चालन गर्नका लागि बनाइएको ऐनले भन्दछ, कुनै पनि राजनीति दलको कार्यकर्ता गभर्नर पदमा आसीन हुनका लागि अयोग्य हुनेछ भन्ने व्यवस्था हुँदाहुँदै जसरी ऐन छलेर नेकपा एमाले महाप्रसाद अधिकारीलाई हिजो नियुक्ति गर्यो, त्यो गलत थियो, त्यो अवैधानिक थियो। त्यसो भएको कारण सबै सेवा सुविधा जफत गरेर महाप्रसाद अधिकारीलाई गल हत्याउन आजको आवश्यकता हो। हिजो छलियो, आज छल्न पाइँदैन। हिजो लुटियो, आज लुट्न पाइँदैन। त्यसो भएमा अर्थविदहरू 101 हुनुहुन्छ, स्वतन्त्र आर्थिक क्षेत्रमा अध्ययन गरिराख्नुभएका, विज्ञता हासिल गरिराख्नुभएका 101 विज्ञहरूलाई पाखा लगाएर नेकपा एमालेको झन्डा बोकेको मान्छे यो देशको गभर्नर पदमा आसीन हुनका लागि ऐनले बन्देज गरेको छ, कानुनले बन्देज गरेको छ। त्यसो भएको कारण हामी फेरि पनि भन्न चाहन्छौँ, गभर्नर महाप्रसाद अधिकारीको बर्खास्ती अनिवार्य छ र विलम्ब नगरियोस्। त्यो सँगसँगै तपाईँहरूले देख्नु भएको छ, आज पुँजी बजारका मित्रहरू लामो समयदेखि यहाँ सङ्घर्षमा हुनुहुन्छ। नेपालमा वाम लोकतान्त्रिक गठबन्धन प्रतिगमनलाई नेपाली विद्यार्थी आन्दोलनले यही सडकबाट लछारेर बजारेर प्रतिगमनलाई बालुवा टारबाट बालकोट पुर्याएको नेपाली विद्यार्थी आन्दोलन यो सडकमा प्रतिगमनलाई नेटो कटाएर आज हामी फेरि उपस्थित भएका छौँ। त्यसो हुँदै गर्दा प्रतिगमनलाई नेटो कटाएर आज नेपालमा वाम लोकतान्त्रिक गठबन्धन सहितको सरकार बन्दै गर्दाखेरि नेपालको पुँजी बजार ओह्रालो लाग्यो, लाखौँ मान्छेहरूको रोजी रोटी खोसियो, लाखौँ मान्छेहरूको आज बिचल्ली भइरहेको छ। त्यो कुरामा कुनै अमुक दलको कार्यकर्ता भएर
देश को ढुकुटी हिर्ताउन लाग्ने माफियाहरूसँग घाटी जोडेर पर्दा पछाडी करोडौं अरबौं रुपैयाँ कुम्लाउने र देशलाई आर्थिक संकटतर्फ ढकल्ने महाप्रसाद अधिकारी एम अधिकारीको विरुद्धमा उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी संघको तर्फबाट एवं संयुक्त विद्यार्थी संगठनको तर्फबाट स्वीकार्नुहोस् नमस्कार जय नेपाल अभिवादन। आदरणीय विद्यार्थी साथीहरू, मैले अघि पनि भने जब जब यो देशमा संकट आउँछ तब तब युवा विद्यार्थीहरू जुमुराउँछन्, जुमुराउनु पर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। आज कुनै अमुक दलको कार्यकर्ता नेपालको सरकारको नेपालको ऐनमा स्पष्ट रूपमा लेखिएको छ कि कुनै पनि राजनीतिक दलको सदस्य तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा पदमा आसीन हुनु पाउँदैन। यो कुरा तथ्य साबित भइसकेपछि केपी ओलीले अर्को नक्कली एम अधिकारी नभेटाइसकेपछि आज के भन्न थालेको छ भनेर भन्दै गर्दाखेरि आज सरकारका आसीन दल सरकारमा आसीन दलका नेताहरूले सरकारमा आसीन पार्टीका नेताहरूले राष्ट्र ब्याङ्कका गभर्नरको विरुद्ध घेराबन्दी गरेर कालो धन सेतो बनाउन खोजिएको छ भनेर विभिन्न सञ्चार माध्यममा नेकपा एमालेका नेता र कार्यकर्ताले भनिरहेको छ। म आज यो मञ्च म आज यो कोण सभाबाट आज यो माइतीघर मण्डलाबाट आज न्यायको निम्ति सधैँभरि ढोका खुलाउने यो पवित्र माइतीघर मण्डलाको भूमिबाट म सम्पूर्ण पत्रकार साथीहरू म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु कि निष्पक्ष ढङ्गबाट नेपाल सरकारले तत्काल यो एम अधिकारी गभर्नरलाई बर्खास्त गरेर तपाईँको निष्पक्ष ढङ्गबाट पूर्व तपाईँको चाहिँ विश्वविद्यालयका पदाधिकारी र तपाईँको समाजले चिन्ने गन्ने माने प्रतिष्ठित व्यक्तिको नाममा एउटा चाहिँ उच्चस्तरीय छान्ने समिति गठन गरियोस् र यो अहिलेको सरकार गठन भइसकेपछि र अहिलेको यस एम प्रसाद अधिकारी गभर्नर भइसकेपछि कस्ता कस्ता निर्णयहरू भएका छन् ती निर्णयहरू तपाईँको चाहिँ सार्वजनिक गरियोस् भनेर म भन्न चाहन्छु। म चुनौती दिन चाहन्छु, कसले कालो धन सेतो बनाउन खोजिरहेको छ र कसले कालो धन विदेश लग्न खोजिरहेको छ? दुधको दुध पानीको पानी हुन्छ भनेर म यही ठाउँबाट म चेतावनी दिन चाहन्छु। कसले कुन ठाउँबाट म आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, आज हाम्रो देश अफवा फैलाएर तपाईँको श्रीलङ्का हुन्छ भनेर अफवा फैलाएको छ, जुन यो अफवाहलाई चाहिँ गलत साबित गर्नको निम्ति पनि आज हामी यहाँ आएका छौँ। यो गलत साबित गर्नको निम्ति पनि एउटा उच्चस्तरीय छानबिन समिति बनाएर यो अहिलेका गभर्नरलाई बर्खास्त गर्नको निम्ति पनि आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवाजीमा म हार्दिक अनुरोध गर्न चाहन्छु। आज विभिन्न खालको समाचारमा सञ्चार माध्यममा कुराहरू उठिरहेको छ कि मौद्रिक नीति ल्याउने विषयमा, वित्तीय नीति ल्याउने विषयमा विभिन्न खालका कुराकानी उठिरहेको छ। म भन्न चाहन्छु आज यही ठाउँबाट यदि यही गभर्नर तपाईँको मौद्रिक नीति ल्यायो भने तपाईँको चाहिँ अवश्य रूपमा हाम्रो अर्थतन्त्र तपाईँको फेरि पनि तपाईँको चाहिँ कोभिडबाट उठिरहेको तपाईँको अर्थतन्त्र फेरि पछाडि ढकालिन्छ, फेरि तपाईँको सीमित माफियाहरूको हातमा फेरि यो अर्थतन्त्र पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही कारणले गर्दाखेरि आज हामी आन्दोलनको मैदानमा छौँ। हाम्रो यो आन्दोलन जुन बेलासम्म एम अधिकारीले राजीनामा दिनुहुन्न र नेपाल सरकारले उहाँलाई बर्खास्त गर्नुहुन्न, हाम्रो यो आन्दोलन निरन्तर चलिरहनेछ, हाम्रो सङ्घर्षका कार्यक्रम निरन्तर चलिरहनेछ। हाम्रो यो आन्दोलन आज रचनात्मक ढङ्गबाट हामीले कार्टुन प्रदर्शन गरेका छौँ, हामीले कार्टुन प्रदर्शन गरेको गर्नुको उद्देश्य भनेको हामीले चाहिँ समाजलाई, हामीले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो देशको प्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी तपाईँको चाहिँ आम मानिसको चुलोपनले तपाईँको सेयर बजारदेखि सेयर बजारमा तपाईँको लगानी छ 50 लाख नेपालीहरूको, त्यो आज सेयर किन पछाडि गइरहेको छ, त्यो सेयर आज किन तपाईँको चाहिँ ओह्रालो लागिरहेको छ, यो कुरा छातीमा हात राखेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यन्त बुझ्नु जरुरी छ। यसको सबैभन्दा दोष तपाईँको यही एम प्रसाद अधिकारी अहिलेका गभर्नर हुन्, उहाँलाई जसरी भए पनि नेपालको अर्थतन्त्रलाई फेरि पनि ट्र्याकमा ल्याउनको निम्ति, नेपाललाई श्रीलङ्का हुनबाट जोगाउनको निम्ति यो एम अधिकारीलाई 1, 2, 3 बर्खास्त गर्नुपर्छ भन्ने कुरा हामी संयुक्त विद्यार्थी सङ्गठनको हाम्रो ठहर हो। र यो एम प्रसाद अधिकारी बर्खास्त नहुन्जेलसम्म आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि आजको यस विभिन्न सञ्चार माध्यमबाट पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आज एम प्रसाद अधिकारी गभर्नर भइसकेपछि रिफाइनेन्सिङको नाममा
लोन दिने नाममा र विभिन्न खालका तपाईको चाहिँ आज ठूला ठूला मिडिया हाउसहरुलाई आफ्नो तपाईको चाहिँ गोजीमा राख्न खोजिएको छ। सत्य तथ्य हामीले बाहिर निकाल्नै पर्छ। आदरणीय युवा साथ विद्यार्थी साथीहरु, हामीले यो सत्य तथ्य बाहिर निकालेर निकाल्नै पर्छ। र एनपर्सद अधिकारी जो नैतिक रूपमा पतन भइसकेको छ, जसले दिउँसो आफू गभर्नर भएर तपाईको चाहिँ दिउँसो आफै तपाईको नेपाललाई श्रीलंका हुन्छ भनेर हल्ला फैलाउने र बेलुका गएर तपाई बेलुकामा गएर बालकोटमा गएर केपी ओलीसँग ककटेल पार्टी गरेर आज मैले यो कुरा गरेँ, आज मैले यो अमुक दललाई मैले यसरी ठगे, यो पत्रकारलाई मैले यसरी ठेगान लगाएँ, आज र तपाईँको चाहिँ यो गठबन्धनको सरकारलाई यसरी म असफल पार्दैछु भनेर योजना जुन योजनाबद्ध रूपमा चाहिँ योजना बुनिएको छ त्यो योजना हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। युवा विद्यार्थी साथीहरू, हाम्रो यो सङ्घर्षका कार्यक्रम निरन्तर जारी रहनेछ भन्दै सम्पूर्ण यस आन्दोलनको मैदानमा उभिन आउनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँ आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।